सो गाइस चाहिँ दमकमा चाहिँ कुनै टाइपको पनि मोडिफिकेसन गराउनुहुन्छ भने चाहिँ दमकमा चाहिँ कुटुम वर्कसप है म अहिले यहाँ नम्बर राखिदिन्छु। सो उसको बाइकमा पनि यहाँ एक्रोपोविक लागेको छ। सो हुन्छ नि यहाँनिर चाहिँ सबै टाइपको एक्जस्टहरू चाहिँ फिट गरिदिनुहुन्छ। सो यो मैले यहीँनिर लगाएको, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, नम्बर यहीँ छ टु फिट एनी काइन्ड अफ एक्जस्ट है त बाइकमा। सो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल वन्स अगेन। हाउ यु गाइज आर डुइङ? आई होप यु आर डुइङ ग्रेट। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने आई विल बी डुइङ अ गिभ अवे, एक्जस्ट गिभ अवे, यही एक्जस्ट है। सो म चाहिँ एक्जस्ट गिभ अवे गर्दैछु है, किनभने मेरो पनि एउटा इच्छा थियो एक्जस्ट लाएर हिँड्ने ओर्ने होइन, मजा आउँछ नि त एक्जस्टको साउन्ड सुन्न ओर्न। सो मलाई पनि एउटा इच्छा थियो, रहर पुरा गरिसकेँ मैले। अराउन्ड 8 months 9 months जति नै मैले एक्जस्ट लगाएर कुदाएँ। सो इट वाज अ ग्रेट टाइम होइन। अब चाहिँ हुन्छ नि आई वान्ट टु गिभ अवे दिस एक्जस्ट टु वान अफ द सब्सक्राइबर्स होइन। सो 10,000 सब्सक्राइबर पुगेपछि म गिभ अवे गरिदिन्छु। अनि अहिलेसम्म जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ होइन, आई एम थ्याङ्कफुल फ्रम द बटम अफ माई हार्ट होइन। एकदमै डु सब्सक्राइब इफ यु आर न्यू। अब 10,000 पुऱ्याइदिनु छिटो छिटो, किनभने हुन्छ नि यति मेहनत गरिरहेको छु, धेरै भिडियोहरू हालिसकेको छु युट्युब च्यानलमा। यु क्यान वाच रिभ्यू भिडियोज, राइड भिडियोज यताउति। मार्च 15 भनेपछि 1 महिनाभित्रमा 10,000 सब्सक्राइबर पुऱ्याइदिनु। आई थिङ्क मैले धेरैवटा भिडियो पनि हालिसकेको छु, यतिकै सब्सक्राइबरमा आएको होइन। मैले धेरैवटा कन्टेन्ट हालिसकेको छु, राम्रो राम्रो कन्टेन्ट हालिसकेको छु। सो आई थिङ्क आई डिजर्भ अ सब्सक्राइब। अनि तपाईँहरूले पनि आई थिङ्क तपाईँहरूले सब्सक्राइब गरेर यति हुन्छ नि जेन्युन सब्सक्राइबर भएकोमा यु विल अल्सो डिजर्भ समथिङ। मैले पहिला नै 1K सब्सक्राइबरमा एउटा गिभ अवे गरेको थिएँ, अब 5K मा पनि गर्छु, तर 10,000मा चाहिँ यो एक्जस्ट हो। सो लेट्स स्टार्ट विथ द भिडियो। आज चाहिँ हुन्छ नि मैले वाइ आई बट दिस NS200 अनि 4 रिजन्स द्याट आई बट दिस NS200 भनेर भन्छु है। यो बाइक किनेको चाहिँ मैले 4.5 वर्ष भयो है। अनि हुन्छ नि वाट आई लाइक अबाउट दिस, वाइ आई बट इट भनेर भन्छु है, किनभने सुरुमा थाहा हुँदैन किन्न अगाडि, तर मैले चाहिँ के सोचेर किनेको थिएँ अनि त्यो सबै भनिदिन्छु है त। आज चाहिँ 4 रिजन्समा चाहिँ फर्स्ट रिजन भनेको चाहिँ यसको पावर है। इट इज वान अफ द मोस्ट हाइएस्ट पावर प्रोड्युसिङ बाइक। मिठो पावर छ है यो बाइकको, झन् त्यो सिङ्गल लोडमा त ओहो हो। डबलमा चाहिँ पावर अलिकति घट्छ, तर पनि त्यस्तो धेरै ड्रप हुँदैन पावर, तर सिङ्गलमा चाहिँ ओहो हो यसलाई कसले सक्ने यार। यस्तो त्यो गियर छोड्दा त नि झट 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 पावर छोड्छ क्या सिङ्गल लोडमा है। ठ्याक्क 9,000 RPMदेखि 10,000 RPM जान लाग्दाखेरि यस्तो मजाले झट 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 बाइकले हुन्छ नि यस्तो पावर फाल्छ है। अहिले देखाउँछु म। यस्तो राम्रो छ है पर्फर्मेन्स, हुन्छ नि अनबिलिभेबल हुन्छ नि। हरेक गियर लङ छ होइन, अलिक टाइम लाग्छ फुल पिकअप आउनमा, पावर आउनमा अझै टाइम लाग्छ। अल द पावर इज अन द टप रेन्ज 7,000 8,000 9,000 RPMमा। लोवर RPMमा खासै फन छैन, तर अप्पर RPMमा चाहिँ ओहो मजा आउँछ। 200 सेगमेन्टमा एउटा प्रपर नेकेड बाइक मजाले कुदाउन मजा आउँछ, त्यसैले मैले किनेँ है त। सो यो भनेको चाहिँ फर्स्ट भयो मेरो पर्फर्मेन्स। सो गाइस चाहिँ सेकेन्ड भनेको चाहिँ यसको मोडिफिकेसन एबिलिटी क्या। अब हुन्छ नि दिस इज वान अफ दोज बाइक्स जसलाई चाहिँ हेभी मोडिफाई गर्न सकिन्छ क्या। अब यो बाइकमा होइन यति धेरै मोडिफिकेसन एबिलिटीहरू छ कि तपाईँको अब जे लगाउँदा पनि बवाल देखिन्छ क्या यसमा। अनि प्लस हुन्छ नि अब जस्तै कि यो बाइक जस्तो छ त्यस्तै नै छ होइन मोडिफाई गर्दा, तर सानसानो टचेसहरूले सानसानो मोडिफिकेसनहरूले यो बाइकलाई कस्तो कम्प्लिमेन्ट गर्छ क्या। अनि सो एकदम मोडिफिकेसन फ्रेन्डली बाइक जस्तो लाग्छ है मलाई। अब अरू पनि छ मोडिफिकेसन फ्रेन्डली, तर दिस इज अल्सो वान अफ देम। अनि स्टक आउँदैखेरि यो हुन्छ नि यो कलर प्याटर्नमा चाहिँ अहिलेको चाहिँ कलर मलाई खासै मन पर्दैन, तर यो कलर प्याटर्नमा चाहिँ आई रियली लाइक इट। यो चाहिँ एकदमै मलाई मन परिरहेछ। चाहिँ थर्ड चिजको कुरा गर्नुपर्दा चाहिँ यसको मेन्टेनेन्स कस्ट हुन्छ नि, यसको मेन्टेनेन्स कस्ट चाहिँ यस्तो सस्तो छ होइन। अब खासै हुन्छ नि मेन्टेनेन्स कस्टमा चाहिँ खासै केही पनि छैन क्या, त्यस्तो धेरै खर्च आउने। अब
हुन्छ नि मेन्टेनेन्स कस्ट भन्दा पनि पार्ट्सहरू पनि अब सस्तो पाउँछ। अब तपाईँले कसरी पार्ट्सहरू सस्तो पाउने भनेर पनि म एउटा भिडियो बनाइदिन्छु। तर सर्टकटमा भन्नुपर्दा चाहिँ पार्ट्सहरू चाहिँ हुन्छ नि यो बजाजको सोरुमको जस्तो पार्ट्सहरू चाहिँ बाहिर पनि बेच्न राखिरहेको हुन्छ क्या। सो तपाईँले चाहिँ बाहिरबाट पसलहरूतिरबाट गएर लिँदा हुन्छ है। जस्तो डिस्क प्याड भयो त्यसमा 100 रुपियाँ 200 रुपियाँ तपाईँलाई सस्तो पर्छ बाहिर किन्दा। अनि हुन्छ नि एक्सिलेटरको तारहरू भयो होइन के क्लच केबल भयो अनि तपाईँलाई अरू एयर फिल्टरहरू। सो योहरू चाहिँ भनेको एक दुईवटा हुन्छ नि आफूले पनि पैसा जोगाउन सक्ने पार्ट हो। सोरुममा पनि यस्तो एक्सपेन्सिभ त छैन, अब तपाईँको चोइस हो। बाहिर पनि पाउँछ जे होस्, मैले चाहिँ इन्फर्म गरिदिएको अझै सस्तो बनाउन मन छ मेन्टेनेन्स भन्ने चाहिँ बाहिर पनि पाउँछ। यसको फोर्थ पोइन्ट भनेको के मन परेर मैले किनेको हो भन्दाखेरि चाहिँ हुन्छ नि यसको सिटिङ पोजिसन क्या। अब यसको सिटिङ पोजिसन इट्स नट भेरी एग्रेसिभ, इट्स नट भेरी हुन्छ नि चिल टाइपको, तर बिट्विन बोथ अफ द्याटको मिक्स छ क्या। सो हुन्छ नि त्यसले गर्दा चाहिँ के हुन्छ भने तपाईँलाई यति मजा आउँछ लङ डिस्टेन्स राइड हान्न। सो 500-400 किलोमिटर्स जतिको राइड हानिसकेँ। 5 टाइम्स जति म काठमाडौँबाट यहाँ आएको छु क्या। आउँछ भने चाहिँ 500 जति किलोमिटर 450 जति किलोमिटर चाहिँ म 10 टाइम्स अप एन्ड डाउन गरिसकेको छु क्या। सो यो बाइकमा मैले 10 टाइम्स त्यस्तो लङ डिस्टेन्स हान्दा पनि मलाई चाहिँ सिङ्गल बस्दा चाहिँ केही नै प्रब्लम भएन है। सो हुन्छ नि तपाईँलाई पनि सिङ्गल बस्दा चाहिँ केही प्रब्लम हुँदैन खासै यो बाइकमा। यो पनि इट्स नट भेरी कुसन्ड, तर ठिकै हो। लाइक हुन्छ नि इट्स अन द हार्ड साइड नै, तर नट द्याट हार्ड कि हुन्छ नि पुरै काठमा बसे जस्तो चाहिँ छैन। अलिकति कुसन फिल हुन्छ। मोरओभर चाहिँ हुन्छ नि यो बाइक एकदम पपुलर भइरहेको थियो, यङ्स्टर्सहरूले मन पराइरहेको थियो। सो मलाई चाहिँ यसको रिलायबिलिटी चाहिँ एकदम राम्रो होला भनेरै मैले किनेको है। किनभने जुन बाइक धेरै बिकिरहेको हुन्छ मार्केटमा त्यसको रिलायबिलिटी एकदम राम्रो हुन्छ क्या। सो गाइज मलाई लास्ट एउटा पोइन्टमा चाहिँ के एड गर्न मन लाग्यो भने यो बाइकको चाहिँ अफ रोडिङ क्यापेसिटी पनि अलिकति राम्रै छ है। सो हुन्छ नि रिलायबल मात्र होइन, अफ रोडिङ क्यापेसिटीहरू पनि एकदमै राम्रो छ। नर्मली अफ रोडहरू पनि मजाले गइहाल्छ। त्यो एक्सट्रिम अफ रोड चाहिँ जाँदैन। अब एक्सट्रिम अफ रोड जानु छ भने डट टायर हालेर लाँदा पनि भयो, तर आई डोन्ट रिकमेन्डेड किनभने सबै प्लास्टिकहरू कराउन थाल्छ है यसको। सो यो 5वटा पोइन्ट हेरेर चाहिँ मैले यो बाइक किनेको हो, किनभने यो 5वटा पोइन्ट आई थिङ्क जाइज नै छ होइन किन्नको लागि। अब यसको पर्फर्मेन्स राम्रो छ, यसको लुक्स एन्ड स्टाइल मोडिफिकेसन राम्रो छ, मेन्टेनेन्स कस्ट इजी छ, यसको हुन्छ नि एउटा राइडिङ पोजिसन सिटिङ पोजिसन राम्रो छ, र फिफ्थ भनेको अफ रोडिङ क्यापेसिटी एकदमै बवाल छ क्या। So त्यही हो, that was my 4 points why I chose NS200 over other competitors at that time. Maybe अहिले किन्दाखेरि मेबी अलिकति डिफर हुन्छ होला, मेबी आई वुड बाई न्युवर अप्सन्स, किनभने धेरै मार्केटमा आइसकेको छ र अहिले टेक्नोलोजी पनि अझै राम्रो इम्प्रुभ हुँदै अरू बाइकले पनि लिएर आइरहेछ। सो म सायद त्यो पनि किन्न सक्थेँ होला, तर हुन्छ नि एट द टाइम मैले किन्दा चाहिँ मलाई चाहिँ यही मन परेको थियो र यो 5वटा चिज मैले हेरेर किनेको थिएँ। अहिले पनि एकदम राम्रो छ NS200 को, जस्ट मलाई कलर स्किम अलिकति मन परेको छैन, नत्र ओभरअल इट्स अ फ्यान्टास्टिक बाइक। अनि धेरैजनाले सोधिराख्नु भएको थियो कि 2022 मा इज इट वर्थ इट टु बाई NS200 भनेर। अनि यस इट इज वर्थ इट नै भन्छु म होइन, तर देयर आर फ्यु अप्सन्स होइन। सो मेबी यु सुड गो एन्ड टेस्ट राइड, तर यु वन्ट रिग्रेट बाइङ वान अफ दिस। अनि 10,000 सब्सक्राइबर पुऱ्याइदिनु भयो भने चाहिँ म यो एकजस्ट गिभ अवे गरिदिन्छु, किनभने यार मैले कतिवटा भिडियो बनाइसकेँ यस्तो इन्फर्मेटिभ भिडियो, यस्तो रिभ्यू भिडियोहरू, दामी दामी बाइकहरू सबै चिज मैले हालिसकेको छु मेरो भिडियोहरूमा, कति राम्रो राम्रो कन्टेन्टहरू छ। सो आई थिङ्क तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ है। सो 14 फेब्रुअरीदेखि मार्च 14सम्म चाहिँ 10,000 सब्सक्राइबर पुग्यो भने है 1 मन्थमा म चाहिँ यो गिभ अवे गरिदिन्छु है यो एक्जस्ट। I hope you like the video. If you like the video, don't forget to hit the like button. Do share, subscribe गरिदिनु, अनि we'll meet each other in the next video.